ती जो लुटेराहरू, जो फटाहरू, डकैतीहरू जेल परेका थिए, जेल पसेको थियो, जब जेलबाट निस्किने बेलामा चाहिँ त्यतिखेर पनि यो दलाली नेताहरूको कारण, किन नेताहरू पनि दलालीपन छ के, दलालीपन भएको त्यतिखेर बुर्जुवा शिक्षा पढेको, महाभारत रामायणहरू पढेको त्यस्तो खालको चाहिँ फटा नेताहरू जो थियो त्यसले चाहिँ जता घुमाए पनि सक्थ्यो के। यी चाहिँ जेलबाट निस्किएका चाहिँ जनताको लागि विद्रोह गर्दा जेल पर्यो, त्यसपछि अहिले निस्किनु भएको भनेर स्वागत गर्ने एक थरीका नेताहरू पनि थिए। त्यस्तो खालको गद्दारी नेताहरूको कारणले ती जाली फटा नेताहरू पछिल्लो कालमा नेता हुनु पुगे, यो देशको नेता बन्न पुग्यो। त्यही हो हामी नेपालीहरूको दुर्भाग्य भनेको, त्यही जाली फटा नेताहरू, त्यतिखेरको फटा नेताहरू अहिलेको सज्जन नेताको रूपमा, एउटा चाहिँ बुढ्यौली नेताको रूपमा चिरपरिचित हुनु पुग्यो। त्यही कारणले देश चाहिँ डुबान हुँदैछ। किन तिनीहरू त दलाली नै थियो, तिनीहरू त भ्रष्टाचारीहरू नै थियो, लुटेराहरू नै थियो, ती त फटाहरू नै थियो। अनि फटा नेताहरूले अनि फटा कुरा नसिकाएर के सिकाउँछ? एउटा सर्वसाधारण एउटा नेपाली जनताको छोराछोरीलाई त राणाकालीन अवस्थामा त राणा शासकहरूले नेपाली जनता पनि प्राय गरेर क्षेत्री र बाहुन बाहेकका मानिसहरूको लागि लेख्न र पढ्न दिँदैन थियो। नेपालमा दिँदैन थियो, किन लेखपढ गरेको थाहा पाइयो भने त्यतिखेरको सजाय भोग्नु पर्थ्यो। विशेष गरेर आदिवासी जनजातिहरूमा, त्यसमा नि विशेष गरेर तामाङ, मगर, गुरुङ, राई, लिम्बाहरूमा विशेष गरेर त्यतिखेरको सजाय भोग्नु पर्थ्यो। त्यही कारणले त्यो बुर्जुवा शिक्षै भए पनि त्यो समयमा पढ्न पाएन र राणाकालीन अवस्था फ्याँकिसकेपछि पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्थामा आउँदा त सबैले पढ्न त पाउँथ्यो नि त। गच्छे अनुसारको कहाँ कसरी हुन्छ, कहाँ पुगेर हुन्छ, पढ्न पाउने हक चाहिँ थियो नि त। तर त्यतिखेर एउटा फेरि दलाल फटाहरू यस्तो निस्क्यो कि हामीहरू कम्युनिस्ट बन्नुपर्छ, कम्युनिस्टहरूले पढ्नु पर्दैन, पढ्नु त पर्छ, अक्षर जाने हुन्छ। ऐए बिए एमए चाहिँ पढ्नु पर्दैन, किनभने तिनीहरू चाहिँ बुर्जुवा डिग्री सर्टिफिकेट हुन्, त्यो सर्टिफिकेट काम लाग्दैन हाम्रो सत्ता आउँदा भन्ने जो व्याख्या गर्यो त्यो त तपाईहरुलाई मैले यहाँ दोहोर्याइरहे मात्रै। यो मेरो मुखबाट होइन, यो शब्द त तपाईले सुनिराख्नै भएको छ नि। चित्रबहादुर केसीले पटक पटक भन्नुभएको यहाँहरूले सुन्नुभएको थिएन, बुर्जुवा शिक्षा पढ्नु पर्दैन भन्थे। अनि दीनानाथ शर्मा माओवादीको पछि शिक्षा मन्त्री भयो, उनले चाहिँ पहिल्यै बिए पढिसकेका रहेछ। चित्रबहादुर केसीले पहिले बिए पढेर शिक्षक जागिर खाइसकेका रहेछ है। त्यस्ता खालको मानिसहरूले के भन्थे, बुर्जुवा शिक्षा पढ्नु पर्दैन, यो सर्टिफिकेट कामै छैन। उनले आफूले पढिसकेका रहेछ र उनले फटाइ गर्यो नेपाली जनतालाई रुममा लिनको लागि, नपढोस् भन्नको लागि। किनभने उही जतिका पढ्ने मानिसहरू यो देशमा प्रशस्तै भयो भने त उही जस्तो मन्त्री हुने भयो। ल हेर्नुहोस् त, जसले नपढ्नु भने उनीहरू सर्टिफिकेट लुकाएर राखेर छ। अनि पछि बिए एमए पढेको चर्चा गर्यो। त्यस्तै तपाईले सुन्नु भएको छ, प्रचण्ड हेर्नुहोस्, आफूले साइन्समा बिए पढिसकेका रहेछ। त्यसपछि त्यस्ता मानिसहरूले गाउँ बस्तीहरूमा, गरिब बस्तीहरूमा क्लास दिन जाँदा, भाषण गर्न जाँदा किन बुर्जुवा शिक्षा पढ्नु पर्दैन, किन पढ्नु पर्यो, आन्दोलनमा हिँड्नुहोस् भनेर झुक्क्यायो। मैले भन्नु खोजेँ त्यस्ता खालका मानिसहरूले नेपाली जनतालाई, उत्पीडित जनतालाई झनै उत्पीडित गर्ने काम गर्यो। किनभने अहिले त तपाईको
बिए एमए पढाइ भएको सर्टिफिकेटवाला मान्छेको मात्रै छनौट हुने क्रम आइसकेको छ। सर्टिफिकेटको कुरा आइसकेपछि हुनसक्छ क्षमतावान हुनसक्छ, तर सर्टिफिकेट छैन भने त तपाईँलाई त जाहिर खान त पाइएन। यही व्यवस्थामा तपाईँको यही व्यवस्था तपाईँ हामीले मिलेर ल्याएको होइन। म भन्दैछु तपाईँ जतिसुकै चलाक होस्, तपाईँ बिए पास नगरिकन अधिकृत फाइट गर्नुहोस् त। अनि तपाईँ सक्नुहुन्छ? अनि तपाईँ यतिखेर बिएको सर्टिफिकेट कहाँबाट ल्याउनुहुन्छ? अनि तपाईँ हिजो त जनयुद्ध र जनआन्दोलनमा होमिनुभयो, किसानको छोराछोरी। तपाईँसँग सिप त छ नि, तर ती बुर्जुवा सर्टिफिकेट त तपाईँसँग छैन नि। हो, त्यसपछि तपाईँ कमजोर हुनुभयो। तपाईँ कमजोरको अर्थ कि यो शासन व्यवस्थाै परिवर्तन गर्नुपर्छ। यो शासन व्यवस्था नै, यो शासन व्यवस्था परिवर्तन गर्नको लागि त एक घुल त हाम्रो भोट खेर गयो नि। किनकि यो शासन व्यवस्था, यो शासन चाहिँ होइन कि जो 62-63 जनआन्दोलनले त्यो एक घुलको चाहिँ शोषक सामन्तहरूलाई लखेटिसकेपछि यो आउने व्यवस्थामा चाहिँ शोषक सामन्तहरूको व्यवस्था चाहिँ नघुसाउने भन्ने थियो। त्यो घुस्याएर राख्यो। त्यो घुस्याएर चाहिँ कसले राख्यो? हाम्रै साथीभाइहरू संसदमा पुग्यो र त्यो संसदमा त्यो साथीभाइ भन्ने मानिसहरू चाहिँ दलाल र फटाहरू थियो, भ्रष्टाचारीहरूको नाइकीहरू थियो। त्यसैले उनीहरूले डबल रोल खेल्यो। सरबार नेपाली किसानहरूसँग, मजदुरहरूसँग आउँदा मजदुरहरूकै कुरा गर्ने र जो दरबारीहरू छ, ती हिजोका राणाकालीन अवस्था, शाहकालीन अवस्थादेखिका भाइ भारदारहरूसँग कुरा गर्ने बेलामा त्यस्तै ढाँचाको दलाली कुरा गरेको कारणले हाम्रो संविधान नेपाली सरबार जनताको संविधान बन्न सकेन। त्यसैले मैले विगतमा पनि भन्ने गरेको थियो, यहाँहरूले पुरानो पत्र पत्रिकाहरू, पुरानो कुराहरू खतलास गर्नु होला। हामी 33 दलीय मोर्चा र 17 दलीय मोर्चा भनेर विभिन्न दलहरूको बीचमा हामीले मोर्चाबन्दी कसेको थियौँ, नेपाल राष्ट्रिय जनवादी पार्टी र त्यो विभिन्न दलहरूसँग। त्यतिखेरको म अध्यक्ष थियो र अहिले पनि म अध्यक्ष संयोजक छु। त्यो हैसियतले म यहाँहरूलाई के बिन्ती गर्न लागेको भने, त्यतिखेर पनि हामीले यो संविधान बनाउँदै गरेको बेलामा जो पहिलो प्रथम संविधान सभा बाबुराम भट्टराईको पालामा विघटन गर्यो, त्यसपछि दोस्रो संविधान सभा हुनु हुँदैन थियो। दोस्रो संविधान सभामा सबै काम बिग्रेको छ। नेपाली जनताको निम्ति संविधान नबनेको चाहिँ दोस्रो संविधान सभा बसिसकेपछि। त्यो कसरी भयो भन्नुहुन्छ भने, दोस्रो संविधान सभा खिलराज रेग्मी भन्ने प्रधान न्यायाधीश थियो। बहालवाला प्रधान न्यायाधीश हुँदाहुँदै बहालवाला प्रधान न्यायाधीशलाई मन्त्रीमण्डलको अध्यक्ष बनाएर त्यसको अध्यक्षतामा, जसलाई खिलराज रेग्मीको अध्यक्षतामा बनेको संविधान सभा भन्छ, मन्त्रीमण्डल भन्छ, त्यो मन्त्रीमण्डलले बनाएको संविधान सभाले बनाएको संविधान नेपालको संविधान। त्यही भएर हामी यो संविधानलाई, म लगायतले यो संविधान अपुरो र अधुरो भन्छ। यो अपुरो छ, यो पूर्ण छैन। यो संविधानलाई, यो संविधानमा हरेक दफाहरू, हरेक बुँदाहरू एक शब्द 5-7 वटा व्याख्या गर्न मिल्ने गरेर राखिएको छ। त्यतिखेरको मानिसहरूले, त्यतिखेरको बुद्धिजीवी सांसद भनाउँदाहरूले एउटा शब्दलाई 4-5 थरीबाट व्याख्या विश्लेषण गर्न मिल्ने गरेर राखिएको छ। अनि तपाईँ भन्नुहोस्, तपाईँले एक भाषामा एक ढङ्गले बहस गर्दै जानु भने अर्को ढङ्गले बहस गरिदिन्छ, हेर्नुहोस्। त्यसपछि तपाईँको हार त सुनिश्चित हुन्छ।
है हो। मैले यहाँ भन्नु खोजेको चाहिँ त्यही संविधान सभा नबसिकन सर्वदलीय राजनीतिक सभा भन्थ्यो, सर्वदलीय सभा मार्फत चाहिँ यो संविधान बनेको भए तपाईँ हामी जस्तो सोझा साझा नेपाली उत्पीडित वर्गको तर्फबाट पनि प्रतिनिधित्व हुन्थ्यो संसदमा, त्यो संविधान सभामा। त्यो संविधान सभामा प्रतिनिधित्व भएको भए तपाईँ हामी उत्पीडित वर्गको भनाइहरू त्यहाँ प्रस्तुत हुन्थ्यो र त्यो बमोजिमको संविधान यो देशमा लेख्थ्यो र त्यो संविधान पुरा हुन्थ्यो। त्यो संविधान पुरा भएको भए तपाईँ हामी यो देशमा सुख र शान्तिसँग बाँच्न पाउँथ्यौँ। तर फेरि पनि तपाईँ हामी एक हुल आन्दोलन गर्नुपर्ने अवस्थामा आएको छ, एक हुल विद्रोह गर्नुपर्ने अवस्थामा आएको छ। किनकि यी शोषक र सामन्तहरूले त हामीले फेरि पनि विद्रोह गरेन भने त यो सत्ता यस्तै खालको सत्ता टिकाइ राख्ने हो भने के हुन्छ म तपाईँहरूलाई छोटकरीमा भन्दै जानेछु। के हुन्छ भने यो लोकतान्त्रिक सङ्घीय गणतन्त्र भन्ने संविधान बनाएको छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको उनीहरूको भाषामा अहिले है ठुला दलहरू जो नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी 2-3 मिल्ने अनि त्यसले सत्ता चलाउने भन्ने हो। किन साना दलहरू तपाईँ हामीले पनि अरूले पनि पार्टी दर्ता गर्लान् र फेरि चाहिँ प्रतिनिधित्व गरेर संसदमा पुग्लान् भनेर त्यहाँ चाहिँ अड्काउ पनि राखिएको छ। त्यो अड्काउ समय समयमा फेरबदल भइरहन्छ। कहिले चाहिँ 20,000 जनसङ्ख्या लिएर आएपछि मात्रै पार्टी दर्ता भन्ने छ, कहिले चाहिँ कति % पुर्याएपछि राष्ट्रिय दल बन्ने भन्ने छ। त्यो त विभिन्न समयमा नियम फेरिरहन्छ। अब आफूलाई अनुकूल, आफूलाई उपयुक्त हुने किसिमको नियम बनाउँछ। केपी ओलीको पालामा पनि त्यहाँ नियम बनाएकै हो, त्यहाँ दल फुटाउने टुटाउने खालको। अहिले चाहिँ यो अहिले सरकारमा रहेको चाहिँ काङ्ग्रेसको सरकार भनौँ कि माओवादीको सरकार भनौँ, काङ्ग्रेसको शेरबहादेव प्रधानमन्त्री भएको बेलामा बनेको यो सरकार जो माओवादीको सरकार छ, त्यसमा अहिले फेरि नेकपा एकीकृत समाजवादी भन्ने पनि गएर मिसिएको छ। उनीहरूको सरकार छ, उनीहरूको सरकारले पनि त्यस्तै खालको ढाँचा ल्याउँदैछ। अहिले तपाईँ हामीले हेर्नुहोस्, मैले अहिले विशेष गरेर यो चुनावतिर जानु खोजिरहेको कि आजको चाहिँ, किनभने त्यो दलालहरू फेरि चुनावमा कसरी आउँदैछ त भन्नु खोजेको। चुनावमा आउनकै लागि नेपालमा हेर्नुहोस्, खास गरेर अहिले तपाईँ हामीले मेरो मित्रहरूले काङ्ग्रेस लगायतका अरू मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई त बरु लाग्ने कसैलाई लाग्छ भन्नुहुन्छ, जो कम्युनिस्ट भन्ने, जो नेपालमा सर्वहारावादी भन्ने मित्रहरू छ, उहाँहरूले नै सुन्नुपर्ने कुरा हो यो चाहिँ। किनभने नेपाली काङ्ग्रेसहरूको त आफ्नै तरिका थियो। किन नेपाली काङ्ग्रेस मन नपरेर त नेपाली जनताहरू कम्युनिस्टलाई रुचाएको, कम्युनिस्टलाई मन पराएको, त्यसैले 2/3 बहुमतको सरकार आएको हो नि त नेपालमा। यहाँहरूलाई प्रष्टै थाहा छ हो, नेपालमा आएको कम्युनिस्टको सरकार। कम्युनिस्टको सरकार कसले फुटायो तपाईँ भन्नुहोस्? काङ्ग्रेसले फुटाएको हो त? म यहाँहरूलाई मित्रहरूलाई पनि मेरो प्रश्न, काङ्ग्रेसले फुटाएको हो कम्युनिस्टको सरकार? राप्रपाले फुटाएको हो कम्युनिस्टको सरकार कि तपाईँ र मैले फुटाएको कम्युनिस्टको सरकार? कम्युनिस्टको सरकार फुटाएको त प्रचण्ड, जो पुष्पकमल दाहाल भन्छ, उसले फुटाएको। अनि कम्युनिस्ट पार्टी फुटाएको त केपी ओली, केपी शर्मा ओली, उसले फुटाएको। अनि कम्युनिस्ट पार्टी फुटाउने
व्यक्तिहरू जसको पार्टीको नाम एकजनाको अहिले नेकपा एमाले राखेछ अस्ति महाधिवेशनबाट, एउटाको नेकपा माओवादी केन्द्र राखेछ जो पहिल्यै विघटन भइसकेको थियो। नेकपा माओवादी केन्द्र भन्ने पनि विघटन भइसकेको थियो, नेकपा एमाले भन्ने पनि विघटन भइसकेको थियो। फेरि पुनर्जीवित गरायो, पुनर्जीवित गराएर पार्टी छुटेर फुटेर चोइटिएर टुक्रा टुक्रा बनाएर उनीहरू अहिले कोही नेकपा एमाले कोही नेकपा माओवादी केन्द्र भन्न थाले र एउटा समूहले फेरि नेकपा एकीकृत समाजवादी भन्न थाले। अब समाजवादी त समाजवादी ल्याउनको लागि नाम राख्या हो कि होइन त्यो त अब बिस्तारै थाहा भइहाल्छ, बिस्तारै थाहा हुन्छ। तर ती मानिसहरू जसले पार्टी खोले ती मानिसहरू हिजो मन्त्री बनेको थिएन, पञ्चायतकालदेखि अहिलेसम्मको हिजोसम्म तपाईँ गर्नुहोस्, ती मानिसहरू पटक पटक सांसद भएको थियो कि थिएन, ती मानिसहरू पटक पटक मन्त्री भएको थियो कि थिएन, गृहमन्त्री रक्षा मन्त्री प्रधानमन्त्री भएको थियो कि थिएन। अनि के काम गरेको थियो त्यो मन्त्री हुँदा? अहिले फेरि उनीहरू नै फेरि हामी पो शक्तिशाली पार्टी हौँ भनेर फेरि तपाईँ हाम्रो माझमा आउँदैछ। मैले भन्नु खोजेको चाहिँ तपाईँ हामी सजग हुनुपर्छ भनेको चाहिँ यहाँनिर हो। किनभने हिजो पटक पटक मन्त्री सांसद नभएको मानिस तपाईँको गाउँघरमा आउँदैछ भने त्यो कुन पार्टीको हो तपाईँ पहिला सोच विचार गर्नुहोस्। नयाँ पार्टीको हो, ठिक छ, नयाँ नै पार्टीको हो, नयाँ नै मान्छे, नयाँ पार्टीको नयाँ मान्छे वफादार मान्छे छ भने तपाईँको एक भोट खेर जाँदैन। तर पुरानो पार्टीको नयाँ मान्छे त्यो पनि तपाईँको भोट खेर जान्छ, किनभने पार्टी पुरानो हो नि त, त्यो पार्टी त ठग पार्टी हो नि त। अब तपाईँले नेपालमा एमाले र माओवादी भन्नेलाई तपाईँ के सम्झिनुहुन्छ? समाजवादी सम्झिनुहुन्छ? पुरानो पार्टी होइन, पुरानो पार्टी, पुरानै खाइखुरा खाएर देशलाई रित्तो बनाइसकेका मानिसहरू कोही पार्टीबाट नयाँ अनुहारका कोही मानिस आएछ भने ती ठग सम्झिनुहोस्, तपाईँ ती गद्दार सम्झिनुहोस्, ती दलाल सम्झिनुहोस्। अब उनीहरू 2-3वटा पार्टी लिएर कम्पिटिसन गर्न आउँदैछ तपाईँको गाउँघरमा। नेपाली काङ्ग्रेस आफूलाई 7 सालदेखिको प्रजातान्त्रिकवादी भनेर तपाईँ हाम्रो गाउँघरमा आउँदैछ। त्यो त महाठग हुन्, लुटेरा हुन्, लुटेर देशको कुना कन्दरा बेचेर भ्याएको जति भेटेको जति देखेको जति सबै सिद्ध्याइसकेपछि नेपालका कम्युनिस्टहरूले ती काङ्ग्रेस बनाउँदाहरूलाई तहस नहस पारेको। त्यो त 1 नम्बरको महाठग हो। त दोस्रो ठग भनेको फेरि कम्युनिस्ट पार्टीकै मानिसहरू पनि अहिले नयाँ ठग। मैले तपाईँहरूलाई यो सजग गराउँ भनेर आज यो सानो केही भनाइहरू राख्दैछु। नयाँ ठगहरू आउँदैछ, किन फेरि तपाईँसँग नयाँ ठग तपाईँ हाम्रो बस्तीमा कसरी आउँदैछ त भन्दाखेरि ती काङ्ग्रेसहरू ठग हुन्, ती राप्रपाहरू ठग हुन्, त्यसैले हामी सज्जन हुन् भनेर आउँदैछ। तपाईँले सोध्नुहोस् कि ती सज्जन हो भने कतिपटक मन्त्री खाएन? त्यो एमाले माओवादी ती समाजवादी भन्नेहरू पटक पटक मन्त्री बनेको थियो कि पटक पटक सरकारमा थियो कि त्यो मात्रै सोधखोज गर्नुहोस्। हो, त्यति सोधखोज गरिसकेपछि त्यस्ता दलालीहरूलाई फेरि पनि हामीले भोट हाल्नुभयो भने फेरि पनि हाम्रो भोट बेच्यो, ठान्नुहोस् बेच्यो। अनि तपाईँ हामी फेरि पछि पछुताएर हुन्छ। जस्तै सरकारले हामीलाई हेरेन, विदेशमा पुग्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यो नेपाल सरकारले हेरेन, गरिबहरूलाई हेरेन, मजदुरहरूलाई हेरेन, किसानहरूलाई हेरेन भनेर हुन्छ। हामी भोट हाल्ने बेलामै ती दलालहरूले दिसिएपछि त दलालहरूको कामै दलाली गर्ने हो। त्यस्तै खालको मानिसलाई भोट दिनुभयो भने चाहिँ फेरि पनि तपाईँ हामी नपछुतायो हुन्छ, किन हामी आफैले जानेर हामी आफू पनि दलाल मध्येको एक सदस्य हौँ भन्ठान्नु भयो हुन्छ। त्यसैले म चाहिँ
त्यस्ता खालको मानिसहरूले जो एमाले माओवादी काङ्ग्रेस राप्रपा लगायतका मानिसहरूले चाहिँ भोट नहाल्नुहोस् भन्ने अनुरोध गर्छु कि तिनीहरू दलाल हुन्। तिनीहरू दलाल कसरी गर्छ म तपाईँहरूले सानो उदाहरण दिन्छु, किनभने यहाँ धेरै लामो समय त तपाईँहरूले दिन सकिन्न, आजलाई चाहिँ फेरि पछिल्लो पटकहरूमा दिउँला। त्यो दलाल चाहिँ कसरी गर्छ त भन्दाखेरि तपाईँहरूको गाउँघरमा तपाईँकै टोल छिमेकमा तपाईँले नै चिन्नुभएको दाजुभाइ या दिदीबहिनी मध्येमा कसैलाई वडा सदस्यमा उठ्न लाउँछ, उसको पार्टीको कि एमाले कि काङ्ग्रेस कि माओवादी, अब नयाँ चाहिँ फेरि कि त समाजवादी भन्ने एउटा एकीकृत समाजवादी चाहिँ माधव कुमार नेपालको पार्टीको, अनि आउँछ फेरि हिन्दूवादी भन्दै ती राजावादी पुराना राप्रपा आउँछ। तपाईँहरूले देख्नुभएको ठुलो पार्टी भनेकै यो देशमा यति 3-4वटा हुन्, अरू त सानो पार्टी हुन्। सानो पार्टीको मानिसहरूसँग त अहिले म किन व्याख्या गर्नु, त्यसको पनि म नेताहरूको व्याख्या विश्लेषण पछि गरौँला अर्को पटक। ती दलालहरू सिधै म दलाल हुँ भन्दा तपाईँहरूको गाउँ घरमा तपाईँ हाम्रो गाउँ बस्तीमा आउँदैन। को आउँछ भन्दाखेरि तपाईँ हाम्रै दाजुभाइ या त दिदीबहिनी मध्येका कोहीलाई वडा सदस्यमा उठाउँछ, ती फटाहरूको पार्टीको सदस्यको हैसियतले। त्यसपछि तपाईँ फस्नुहुन्छ त्यहाँ, मेरो फल्ना भाइ भतिज काका दाइ दिदी भनेर तपाईँले भोट हाल्नुहुन्छ, त्यही हो तपाईँको ठग। त्यो ठगले कसलाई किन त्यो ठग्यो भन्नुहुन्छ भने त्यो ठगले तपाईँको वडा अध्यक्ष छ नि, वडा सदस्य र वडा अध्यक्ष छ नि हो, तिनीहरू ती ठगहरू मिलेर फेरि गाउँपालिकाको अध्यक्षमा अर्कै ठगलाई उभ्याइदिन्छ। तपाईँले त तपाईँको एक भोट तपाईँको आफन्तले दिएको मात्रै सम्झिनुहुन्छ, तर त्यो भोट जोड्दै गाउँपालिका भन्छ नि, अहिले गाउँ या नगरपालिकाहरू छ हरेक गाउँहरूमा, यो नयाँ संरचना हो। यो चाहिँ ठगी धन्दा गर्नेहरूको नयाँ ठग्ने यो चाहिँ परम्परा बसाल्नको लागि बनाइएको संरचना हो क्या। यो तपाईँले फेरि यो चाहिँ नि सङ्घीय अभ्यास नबन्नुहोस्। हामीले पुरानो चाहिँ जनयुद्ध र जनआन्दोलन गरेको चाहिँ एउटा सङ्घीय नयाँ ढाँचामा ल्याउने भनेर हो। यो चाहिँ आमूल परिवर्तन सहितको है, पहिचान सहितको बन्ने। तर त्यस्तो चाहिँ अघि नै मैले भनिसकेँ, व्याख्या गरिसक्यो। यो चाहिँ खिलराज रेग्मीको अध्यक्षतामा बनेको संविधान सभाले त्यस्तो हुनु पुगेन कि एउटा चाहिँ मागे खाने एउटा चाहिँ फटाहरूको एउटा भाँडो बनाएको छ अहिले गाउँपालिकामा प्रमुख उपप्रमुख हुन्छ हो। त्यो तपाईँले आफ्नो मान्छेले भनेर दिएको भोटले त्यहाँ प्लस हुन जान्छ, जोडिन जान्छ र त्यहाँ दलालीहरू त्यहाँ पुग्छ। अनि त्यो दलालीहरू सबै मिलेर फेरि भोट कहाँ हाल्छ त भन्दाखेरि यो संसदीय निर्वाचन भन्छ सांसदहरूको। सांसद पनि अहिले 2 खालको छ, प्रदेशको सांसद र केन्द्रीय सांसद भन्ने। केन्द्रीय सांसदलाई सङ्घीय सांसद भन्ने गरेको छ अहिले, यो नयाँ अभ्यास हो। त्यो एउटा चाहिँ केन्द्रीय सांसद भन्छ सङ्घीय सांसद, एउटा चाहिँ प्रदेश सांसद। तपाईँले त्यो दिएको आफन्तले भनेर दिएको एक भोट त त्यो सङ्घीय सांसद र प्रदेश सांसदलाई पुग्छ। हेर्नुहोस्, त्यो सङ्घीय सांसद र केन्द्रीय सांसद त ठग र फटा हो भन्ने कुरो तपाईँलाई के थाहा? कुन कुनामा थियो, कहाँ जन्मिएको थियो, के काम गरेको थियो, त्यो फटालाई तपाईँको भोट पुग्छ हो। त्यो फेरि त्यो फटा त्यस्तो खालको सांसदमा उठ्ने उम्मेदवारहरू अहिले कस्तो आउँदैछ थाहा छ तपाईँलाई? मैले थोरै जानकारी भएको भएर यहाँहरूलाई बताउँदै गरेको। त्यो कस्तो खालको मानिस आउँछ भने हिजो भ्रष्टाचार गरेको, हिजो चाहिँ बुर्जुवा शिक्षा पढेको, कम्तीमा IA BA MA कति हो, त्यो बुर्जुवा शिक्षा पढेको, त्यो बुर्जुवा शिक्षा फलाक्दै आउँछ। किन बुर्जुवा शिक्षा पढेको भन्न छ, बुर्जुवा शिक्षा भनेकै अरूलाई ठग्ने कुरो सिकाउँछ क्या। कसरी 2 रुपियाँबाट 4 रुपियाँ कसरी बनाउन सक्छ त भन्ने जानेको मानिसहरू हो त्यो बुर्जुवा शिक्षा पढेको। मैले त्यत्तिकै बुर्जुवा शिक्षा भनिरहेको होइन,
4 रुपियाँलाई 8 रुपियाँ कसरी बनाउने भन्ने जान्ने मानिसहरू त्यो बुर्जुवा शिक्षा पढेको मानिसहरू भनेको हुनसक्छ। एका दुई सोझा सिधा मानिसहरू तपाईँको गाउँघरमा आउन सक्छ कि त्यो चाहिँ एका दुई मात्र, त्यो तपाईँ विचार गर्नु। तर धेरै जस्तो ठग र फटाहरू आउँछ। एक नम्बरमा अघि मैले भनेपछि त्यस्तो खालको। दोस्रो नम्बरमा ठेकदार भइसकेका मानिसहरू, ठेक्कापट्टाको क क्लासको ख क्लासको ग क्लासको भइसकेका ठेकदारहरू आउँछ। तेस्रो नम्बरमा त्यो ठेकेदार भइ नसकेका रहेछन् भने पनि 150 जना गुण्डाहरू बटुलेर पुलमा ढुक्न जान्ने है, कहीँ त्यो योजनाको कार्यक्रमहरूमा हुलदङ्गा गर्ने, त्यसपछि चन्दा माग्ने। तपाईँ यति लाख रुपियाँ दिनुभयो भने तपाईँको यो काम गर्न दिन्छौँ, नभए हाम्रो काममा गाउँमा यो काम गर्न दिँदैनौँ भन्ने खालको एउटा ग्रुप लिडर हो। त्यस्तो खालको मानिसहरू यस्तो 3-4 वटै गुणले भरिएको मानिसहरू। अनि अर्को चाहिँ तपाईँको अरूले कुट्न जान्ने, पिट्न जान्ने, अलि रबाफ दबाफ गर्न जान्ने एउटा चाहिँ फटाहरूको मध्येको पनि टोली नेता बन्न जान्ने खालको मानिसहरू तपाईँ हाम्रो गाउँघरमा त्यो संसदीय निर्वाचनमा उम्मेदवार छान्नेछ। कसले भन्दाखेरि एमाले, माओवादी केन्द्र, काङ्ग्रेस, राप्रपा जस्ता पार्टीहरूले त्यस्ता खालको मानिसहरूलाई टिकट दिने गर्छ। त्यो किन टिकट दिन्छ तपाईँ हामीलाई थाहा पाउनु पर्ने कुरो चाहिँ हो। त्यस्तो खालको दलाली गर्ने मानिसहरूले नै त्यो एउटा टिकट बराबर चाहिँ 1 करोड 2 करोड चाहिँ त्यो पार्टीलाई बुझाउन सक्छ। जो चाहिँ तपाईँले ठुलो पार्टी भन्छौ नि, यो देशको ठुलो पार्टी बनाउँदाहरूकोबाट टिकट लिनलाई 1 करोड 2 करोड लाग्छ। अब तपाईँ भन्नुहोस्, नेपाली जनता ठग्ने सुरु त त्यहीँबाट हुन्छ। तपाईँले राम्रोसँग सोच्नुहोस्, उसले जब 2 करोडमा एउटा संसदको टिकट उसले किनेर ल्याएछ भने त्यो किनेर ल्याउने भन्नाले त्यहाँ त्यति दान दिएर, दान स्वरूप आफूले पाएको त्यो चिज तपाईँ हाम्रो गाउँघरसम्म आइपुग्दा उसले 2 करोड उठाउनु पर्दैन हो। 2 करोड उठाउनको लागि पहिला तपाईँलाई 2 करोड ल्याउनुहोस् भनेर त आउँदैन। हामीसँग पहिला ल्याउनुहोस् भन्ने नै भोट, हात जोडेर 1 भोट माग्ने हो। तपाईँको भोटको मूल्य कति हो भन्ने कुरो चाहिँ त्यतिखेर बुझ्नुहोस्। हामीले भोट चाहिँ 1-2 वटा बियरमा, 1-2 वटा भड्का, 1-2 प्लेट खसीको मासु, राँगाको मासु, कुखुराको मासु र 1-2 थाल 1-2 पटक खाना, 1-2 पटक थालको खाना जो भेट्टाउँछौँ हाम्रो गाउँलेले, त्यसैको भरमा त्यो भोट दिइहाल्छ। अनि त्यो भोट उसले किनेको सरह हुन्छ है। त्यही भएर मैले अघि नै तपाईँहरूलाई मित्रहरूलाई अनुरोध के गर्दैछु भने यसपालको निर्वाचनमा भोट नदिनु भए हुन्छ। तपाईँ हामीले जान्यो भने एकचोटिले यो चुनाव, यो भोट बहिष्कार गर्नुपर्छ। किनभने हामी चुनावको स्थलमा गइसकेपछि त 1 भोट खसाल्छौँ। त्यो जो हाम्रो आफ्नो गाउँलेले भनेर दिन्छ नि भोट, त्यही भोट ठग दलालहरूसम्म पुग्ने हो। जोडिँदै अघि नै मैले व्याख्या गर्छु हो। अनि वो तपाईँको मेरो हामी जस्तोहरूको 1 भोटको कारणले अनि उनी सांसद बन्छ। सांसद बनिसकेपछि तलब कति आउँछ थाहा छ तपाईँलाई? साधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै पर्ने कुरो, झन्डै 1 लाख रुपियाँ मासिक आइहाल्छ। अनि तपाईँको त्यो उसले दिएको 2 करोड जति दिएर टिकट किनेको थियो नि त, त्यसको पैसा त त्यो तलबले उठाउनु भयो। अनि अर्को चाहिँ उसको मान मर्यादा बढ्ने बित्तिकै तपाईँको चाहिँ पैसा कति चाहिने? त्यो त विभिन्न दलालीहरू फेरि
व्यापारी दलालीहरू छन्, व्यापारी दलालीहरूले जो सांसद बन्छ उसलाई दिइहाल्छ तपाईँको सहयोग स्वरूप भनेर। अनि जो मन्त्री बन्छ उसले जति करोड माग्यो पनि दिइहाल्छ। तपाईँको त्यो हिजोको उसले तिरेको ऊ हिँडेको सबै उठाउनको लागि तपाईँ हाम्रो गाउँ बस्तीमा त्यो व्यापार गर्नको लागि आएको हो। तपाईँ हाम्रो गाउँ बस्तीमा विकास गर्नको लागि होइन। हामीले चाहिँ उल्टो सम्झिरहेछौँ कि हाम्रो विकास गर्नको लागि हाम्रो चाहिँ फल्ना पार्टीको ठुलो नेता आउँदैछ। होइन, ती ठुलो पार्टीको ठुलो नेता त दलालहरू हुन्। सम्झिनु पर्ने नि यो दलाल आएछ, भ्रष्टाचारीहरू आएछ भन्ने सम्झिनुपर्छ। उनीहरूले गाउँको विकास गर्नको लागि होइन, गाउँको विकासको लागि त त्यो त आफै सिर्जित हुन्छ। किनभने राष्ट्रिय कोषमा जम्मा भइरहेको हुन्छ, राष्ट्रिय कोषमा जम्मा भएको चिज आइरहन्छ। गाउँमा विकास नआएर कहाँ जान्छ? त्यो गाउँमा त त्यो फटा नेताहरू भए पनि नभए नि विकास आइरहन्छ। तपाईँले भोट नहाले पनि विकास आउँछ। त्यो कसैले ल्याइदिएको विकास होइन, बरु ती फटा दलालहरूले खाएको तलबको कारणले हामी चाहिँ अहिले हामी एक जिउ बराबर 3 करोड नेपाली दाजुभाइले झनै 40-50 हजार कति ऋण लागिसकेको छ भन्छ एभरेजमा हिसाब गर्दा। हो, ती ठगहरूले खाएर हामी ऋणी भएको हो। अनि अर्को, उनीहरू ती ठगहरू फेरि संसदमा पुग्छ, फेरि मन्त्रीमण्डलमा पुग्छ। अनि त्यस्तो खालको ती ठग दलालहरू बसेको मन्त्रीमण्डलले विदेशमा बसेका काम गरिरहेको चेलीहरूको विषयमा राम्रो काम गर्नको लागि सोच्ने गर्छ। यहाँ नेपालका मजदुरहरू यहीँ भौतारेर छटपटाएर हिँडिरहेछन्, के काम गरौँ भनेर। त्यस्तो खालको मानिसहरूको लागि के व्यवस्था गरौँ भनेर उसले सोध्छ। त्यस्तो त्यो दलाल फटाहरूले त के मात्रै सोचिरहेको हुन्छ भने ती मन्त्री र सांसद भइसकेपछि तपाईँ हाम्रै गाउँघरमा खोल्सा खाल्सीमा ढुङ्गा कहाँ लडिरहेछ, खोल्सा खाल्सीमा त्यो ढुङ्गालाई निकालेर बेच्ने। तपाईँ हाम्रो गाउँघरमा सिसौको घारीहरू कहाँ रहेछ त्यसलाई फाँडेर बेच्ने, खयरका रुखहरू बेच्ने है। अनि नदी छन् भने नदी खोलाको छेउछाउमा बालुवा छन् भने बालुवा बेच्ने, पाइने छ भने पानी बेच्ने। पानी कसरी बेच्छ तपाईँहरूलाई म अलिकति यसो जानकारी गराउन चाहन्छु। एउटा गाउँको त्यो फटा त्यो ठुलो पार्टीको फटा नेताले अर्को गाउँको एउटा फटा नेतालाई बेचिदिन्छ तपाईँको गाउँको पानी। कसरी बेच्छ? तपाईँको गाउँमा ल्याएर उसले मुहान राखिदिन्छ, राख्न अनुमति दिन्छ। त्यो फटाले त्यो अनुमति दिइसकेपछि तपाईँ त्यसको विरुद्धमा बोल्न सक्नुहुन्न। त्यही हो बेचेको। तपाईँको गाउँको पानी अर्काको गाउँमा लगाएर खान्छ, त्यही हो बेचेको। त्यो क्रम जति ती दलाल फटा नेता जति ठुलो हुँदै गयो, गाउँघरमा सानो खोला बेच्न जान्ने ती फटा दलालले संसद र मन्त्रीमा पुगिसकेपछि उसले नदी नै बेचिदिन्छ। त्यही भएर अहिलेसम्म तपाईँ हामीले सुन्नुभएको कोशी गण्डकी कर्णालीका भारततिर कता बेचिएछन् भन्ने सुनेको हो। त्यो बेचिएको भनेको बेचेर उसले पोको पारेर लग्या होइन, तर किनभने त्यो भारतको सरकारले उपभोग गर्नको लागि दियो। त्यो दिए बापतमा त्यतिखेर कति रुपियाँ दाम ल्याएर उसले खायो। तिनीहरू मध्येकै हुन् त होइनन् त? केपी ओली तिनीहरू मध्येकै होइनन् त? झलनाथ खनालहरू, माधव नेपालहरू तिनीहरू मध्येकै होइनन् त? शेरबहादुर देउवाहरू, रामचन्द्र पौडेलहरू, किनभने उनीहरू सत्तामा छ कि छैन? सत्ताको सेरोफेरो छ कि छैन? सत्ताको गठबन्धनमा छ कि छैन? तपाईँ हामीले ध्यान दिनुपर्ने कुराहरू। फेरि तपाईँहरूले सोच्नु होला ए उनीहरू त होइन नि, केपी चाहिँ होला, शेरबहादुर होइन, त्यस्तो नभन्नु। शेरबहादुर चाहिँ होला, रामचन्द्र होइन, त्यस्तो होइन। गठबन्धनमा सँगै घाँटी जोडेर बसेको छ नि सरकारमा। हो, ती दलालीहरूको सरकारमा बसिरहेछ सत्तावादी पार्टीहरू हो, उनीहरूले नै दलालीहरूको संरक्षण गर्छ। त्यसैले त अहिले फेरि केपी शर्मा ओलीले नेपाली जनताको आँखामा छारो हाल्नको लागि त्यो हाम्रो पुरानो भूभाग जुन लिपुलेखको विषयलाई उठाइएको छ
पुरानो भूभाग नेपाली नक्सामा जोडेर चुच्चे नक्सा बनाएको तपाईँलाई थाहा छ 5-6 महिना अगाडि त्यो उसले आफूले नाम कमाउनको लागि गर्दो रहेछ भन्नको लागि उनीहरू नै पहिला एमालेमा भएको बेलामा गायब पार्न लगाएको थियो। उनीहरू नै यी शेरबहादुरहरू नै पुरानो सत्तामा भएको बेलामा गायब पार्न लगाएको थियो। त्यो गायब पार्ने भनेको के हो? त्यतिखेर गायब पार्नुको कारण के हो त? त्यतिखेर केही दाम उनीहरू लिएर खायो, त्यो बापतमा विदेशीले जे भने पनि चुप लाएर बस्यो। अहिले फेरि नेपाली जनता सामु कसरी भोट बटुलौँ भनेर नयाँ अभियान ल्याएको। यो तपाईहरुको गाउँघरमा आएको नयाँ लुगा फेरेर आएको जस्तै हो ती मानिसहरू, ती दलालहरू, फटाहरू। त्यही भएर म के भन्न चाहन्छु भने चुनाव नजिकै छ। अब वैशाखमा हुन सक्छ चुनाव, स्थानीय हुन सक्छ, या त फेरि यो सरकार गठबन्धनको सरकार छ, यसले फेरि यो अर्को चाहिँ केपी ओलीको पार्टीलाई हराउनको लागि स्थानीय चुनावलाई अदल बदल गरेर फेरि केन्द्रीय चुनाव चाहिँ संसदको चुनाव आगम गर्नुपर्ने चुनाव चाहिँ यसपाल गराउन पनि सक्छ। त्यो चाहिँ जे होस् सत्तावादी पार्टी र सत्ताको बाहिर बसेको प्रतिपक्षी पार्टी बीचको हामथापले हो। जहिले पनि चुनाव चाहिँ हुन्छ। त्यही भएर यहाँ ढुक्क हुने कि चुनाव हुन्छ र भोट दिनुपर्ने दिन आउँछ। तर मैले यहाँ चाहिँ के सुझाव दिइरहेको भने भोट दिनुपर्ने दिनमा यहाँहरूले भोट बहिष्कार गरिदिनु होला, भोट नहालिदिनु होला। एकचोटि अभ्यास गरौँ न, हेरौँ न, किन त्यो तिनीहरूको 2-4 को त्यो भोज खान जानु, भोज खान नजानुस् न। तपाईहरु भोज खान जानु भएकै कारणले गर्दाखेरि ती दलालहरू संसदमा पुगेपछि संसदको मन्त्रीमण्डलमा पुग्छन्। ती दलालहरू त देश विदेश घुम्ने मौका पाउँछ, बोल्ने मौका पाउँछ ती दलालहरूले। अनि त्यो दलालहरूले बोल्छ, कसरी बोल्छ? जसरी दलाल गर्दा फाइदा हुन्छ त्यस्तै खालको बोलिदिन्छ। त्यही भएर तपाईँ हामी जस्तो निम्नवर्गीय मित्रहरू जो किसान हुनुहुन्छ, मजदुर हुनुहुन्छ, उत्पीडित वर्ग हुनुहुन्छ, देशमा होस् या विदेशमा होस्, हामी जस्तो मानिसहरूले यसपालको आउने भोटलाई चाहिँ बहिष्कार गर्नुपर्छ। यही मेरो भनाइ हो। यही भनाइ राख्नको लागि मैले यहाँहरुसँग थोरै समय लिएको। फेरि अर्को चाहिँ पाठमा चाहिँ यहाँहरुले अझ विस्तृत विवरणहरू लिएर आउनेछौँ भन्दै यो भनाइ चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।